साथीहरु सपुरमा खाना खाइसके पछाडि चाहिँ म यहाँबाट अगाडि निस्किसके अब यहाँबाट अगाडि निजगढ आउँछ। अहो गर्मीले के भन्नु यार, होसै उडिसक्यो, के भन्नु बोल्नु आइरहेको छैन मुखबाट। मैले चाहिँ अहिले एकछिनमा पर आराम गर्नुपर्छ शीतलमा, अनि मही खानुपर्छ किनभने अब यस्तो कोल्ड ड्रिङ्क्सहरू खानु हुँदैन भनेर अहिले चाहिँ म महीतिर लागिरहेको छु। किनभने यो अर्ग्यानिक चिज, प्योर चिज, स्वास्थ्यलाई फाइदा पनि गर्ने। गर्मीको बेलामा चिसो पानी होइन चिसोहरू खायो भने त झन् खरो हुने क्या, झन् गर्मी हुने। तर यो मही खाइदियो भने त पेट पनि टन्न भएको फिल हुन्छ, अनि प्यास पनि मेटिएको जस्तो, गर्मी पनि त्यस्तो महसुस हुँदैन। हिजो अस्ति मैले फेसबुकमा एउटा पोस्ट देखिरहेको थिएँ कि, जस अब घरमा पारिवारिक रूपमा केही कार्यक्रम हुँदा अथवा होटेलमा गएर खाना खाँदा पारिवारिक जे पनि गर्दा अब चिसो पदार्थहरू भन्दा मही खाने बानी बसालौँ, स्वास्थ्यलाई पनि फाइदा र नेपाली किसानलाई पनि केही हदमा फाइदा हुन्छ भन्ने खालको पोस्टहरू फेसबुकमा देखिरहेको थिएँ। खुब मन पऱ्यो मलाई। र म चाहिँ सानो अलि पहिला हुँदा चाहिँ यो दुध दही मही चाहिँ कति पनि राम्रो नमान्ने, गनाउने मान्छे हो। तर केही वर्ष मात्रै भयो मलाई दुध दही मही चाहिँ अति नै मन पर्न थालेको छ। घिउ यस्तो गनाउँथ्यो क्या मलाई पहिला चाहिँ, तर आजभोलि चाहिँ घिउ पनि मनपर्छ, दुध दही मही सब मनपर्छ क्या। वास्तवमा खानुपर्ने चिज हो नि। बाटो पनि कस्तो खाल्टो खुल्टी छ यहाँ, छ यहाँनिर चाहिँ यो बस छ होइन, यो बसमा चाहिँ अनि फास्ट फुड छ क्या, खाजा नास्ता पसल। साथीहरू अब हामी निजगढ पुगिरहेछौँ है, निजगढ। बाहिर निकै गर्मी, सडक तातेको छ, त्यसले गर्दाखेरि मैले अहिले 5 नम्बर गियर मात्रै लगाएको छु। रेस्ट पनि धेरै नदाबेर ठिक्क तरिकाले 40-45 स्पिडमा मात्रै हिँडिरहेको छु, नत्र 55-60 हिँडिन्थ्यो सही बाटो भएको भए एभरेजमा पनि। साथीहरू अहिले म बदलैयाबाट माथि हेटौँडाको लागि उकालो चढिरहेको छु। एकदम गर्मी छ, कतै शीतल ठाउँ पायो भने 1 घन्टा आँखा झिमिक पारेर हिँड्नुपर्छ भन्ने सोचिरहेको छु। हेरौँ अगाडि भने जस्तो ठाउँ पाइन्छ पाइँदैन, पुरै छोडिदिनुहोस् के, कस्तो गर्मी छ, कस्तो गर्मी छ अहिले त। त्यहाँ पल्लाइमा एकछिन गाडी ग्रिस गर्न रोकेको, आमामामामा साथीहरू अहिले दिउँसो 12 बजिरहेछ अनि बाहिर यस्तो चर्को घाम लागिरहेछ, पुरै छोड्नुहोस्, पुरा पसिना आएर मान्छेलाई चस्मा लगाउँदा पनि आँखा पोलेर निन्द्रै लागेर झपक झपक बनायो। झन् यो अब हेटौँडा यो बाटो त धेरै नै भिडभाड हुन्छ, 12 बजेको धुपमा अब गाडीले तात्तिने, मान्छेलाई नि गाह्रो हुने तरिकाले के हिँड्नु होइन त। त्यही भएर राति पनि राम्रोसँग सुताइ भएको थिएन। अब हेरौँ निन्द्र लाग्यो भने 1-1.5 घन्टा मस्त सुतेर अहिले 2-3 बजे अलिकति शीतल भएपछि चाहिँ हिँड्नुपर्छ भनेर म अहिले यो अम्लेखगञ्ज है, हामीले डिजल हाल्ने ठाउँ हो, हलेसित रोपौँ। यहाँनिर चाहिँ खानाको लागि पनि चिसो पानी टोइलेट सबै व्यवस्था छ, मैले 2 बोतल पानी भरेर ल्याएर यहाँभित्र राखेको छु कि। अनि
चिसै भइरहेको छ नि त, अहिले पछि उठेर फेरि त्यहीँ गएर भदन मिल्छ, चिसो पानीको छ क्या त्यहाँ, त्यो धारा नै जोडिएको छ। अनि जो अनि पार्किङ पनि राम्रो छ, सो पार्क गरेर म एकछिन रेस्ट गर्छु अनि हिँड्दाखेरि फेरि भेट्नुपर्छ है। बाई बाई, गुड नाइट साथीहरू। लगभग मैले 1.5 घन्टा बसेँ जस्तो छ यहाँ, 2:45 गयो अहिले, 2 घन्टै बसेँ क्या हो, 1.5-2 घन्टा। अब गर्मीले यहाँ पसिना यस्तरी आयो, मोबाइल ताकेर यस्तो भयो र न सुत्न सकियो न फ्रेस हुन सक्यो क्या, त्यस्तो निन्द्रामा लाग्यो। सो मैले अहिले चिसो पानीले मुख धोएँ अनि मुखा सुपारी हालेको छु, अब बिस्तारै हिँड्न थालेको है। अब हेटौँडा नजिकै छ, साथीहरू। यो पथलैयाबाट माथि हेटौँडातिर लागेपछि नानघाटसम्म, मुगलीसम्म, काठमाडौँसम्म भनौँ न, साह्रै भिडभाड थियो बाटोमा, गाडीहरू एकदमै धेरै मात्रामा हिँड्छन् यहाँनिर। इन्डियन भल्भो बस, बजार पुग्यो है मकवानपुर जिल्ला। हेटौँडा आहा, कस्तो शीतल ठाउँ रहेछ यार यतातिर। अब के गर्नु, यहाँ तल अति भएर म त साइड गरेँ क्या, मैले यस्तै शीतल ठाउँ खोजेको थिएँ, त्यहाँ अब गर्मीमै भए पनि रोकि नरोकि नहुने भएर रोकिहालेँ मैले। साथीहरू, अब हामी लोथर क्रस भइसकेका छौँ र केही समयमा नानघाट पुग्दैछौँ है। साथीहरू, बाटो भिडभाड, बेलुकाको समय हुन थाल्यो, बिस्तारै हिँडिरहेको छ र अब हामी नानघाट प्रवेश गरियो। अलिक पल्टिएर एउटा चोक आउँछ, त्यहाँबाट हामी राइट जान्छौँ माथितिर, आफ्तारी चोक निस्किन्छौँ अनि त्यहाँबाट अगाडि सिधै मुगलिन, मुगलिनबाट देब्रेपट्टि पोखरा साइड लाग्नेछौँ है। दिनभरि यार यो बिहान त कति छिटो हिँडाइ भएको थियो है, चिसोमा बिहान गर्मी नभएको बेला त थकाइ पनि लाग नलागेको जस्तो हुने होइन, गाडी चलाएर क्या आरामले हिँडिन्थ्यो। दिउँसो त त्यो गर्मीले आम्मामा गाडी पनि तातै तातो बाफ आएर क्या आम्मामा, के कुरा गर्ने, दिउँसो त हिँड्नै सकिँदैन क्या। बल्ल अहिले अलिकति शीतल भइरहेको छ,
फेरि हेर्नुहोस् है, यो चाहिँ चितवन हो, कस्तो राम्रो दृश्य छ नि त यहाँनिर। तपाईँको यो बिचमा पनि फुलहरू, साइडको रुखहरू पनि कति राम्रो है। अब हामी कति लाग्छ, आधी घन्टा 40 मिनटमा मुगलिनसम्म पुग्छौँ है साथीहरू। अहिले म जुगेडीतिर छु, नानघाटभन्दा थोरै अगाडि। बेलुका हुन लागिसक्यो तर पनि यो गर्मी उम्सोले त अझै नै छोडेन। बाप्पा, यस्तो हल्का मालमा पनि टायर तातेर बिजोक भएछ। गाडीहरू यहाँहरू पनि छन्, अगाडि लाइनै लाइन रोकिरहेछन्, यसो यो नदीको छेउछाउमा चिसो हावा चल्छ भनेर। हेरौँ एकछिन, आधी घन्टा जस्तो रेस्ट गरौँ। गर्मीले बिजोक पनि बनाइदियो यार, हिजो बेलुका नुहाउँदा नुहाउँदै पसिना आएर यार हिटरमा यस्तो बिजोक थियो। लौ त साथीहरू, अब आज फेरि दिनभरि नन स्टप बिहान 3:30 बजेबाट हिँडेको, अब अहिले 6 बजिसक्यो सायद नन स्टप। त्यही 1-1.5 घन्टा बिचमा त्यहाँनिर एकछिन पल्टिउँ भनेको, गर्मीले के पल्टिनु, रेस्ट गराए बेला झन् थकाइ लाग्ने के। साथीहरू सबैजनालाई नमस्कार अनि शुभ बिहानी भन्न चाहन्छु। अहिलेसम्म ठ्याक्कै यो पोखरा जाने बाटोको मुगलिनको पुलमा छु म। मुगलिन बजार क्रस गरेर अगाडि आइसकेको छु अहिले, र अहिले बिहानको ठ्याक्कै 4 बजेको छ। हिजोको यात्रा चाहिँ मेरो सेती दोभान भन्ने ठाउँ, मुगलिन र नानघाटको बिचमा, जहाँ नानघाटमा निकै गर्मी हुन्छ, मुगलिनमा पनि लगभग गर्मी नै हुन्छ, तर त्यो सेती दोभान भन्ने ठाउँमा चाहिँ फ्यान पनि चलाउनु पर्दैन, मच्छर पनि लाग्दैन, होइन, एकदम शीतल हुने ठाउँ, हावा चलिराख्ने ठाउँ। सो त्यही भएर म हिजो 7:30-8 बजेतिर नै त्यहीँनिर रोकेँ, र दिनभरिको गर्मीको यात्रा र अघिल्लो रातिको त्यो मच्छरको टोकाइ अनिन्द्राले गर्दाखेरि शरीर एकदमै थाकेको थियो। अब एक किलोमिटर पनि अगाडि हिँड्न नसक्ने किसिमले थाकिसके भएर म त विचेत अवस्थामा रोकेँ। खाना खाएर 8:30 बजे नै म बेडमा पल्टिसकेको थिएँ। यहाँ लगभग 9 बजेतिर म सुते हुँला, र मैले 3 बजेको आलार्म राखेर सुतेको थिएँ बिहान। ठ्याक्कै आलार्म राख्दा उठ्यो, निन्द्रा पुरा भएको अनि फ्रेस भएको महसुस भयो। त्यस पछाडि एकछिन हात मुख धोएर, गाडी मोबिल पानी चेक गरेर सबै गरेर आधी घन्टा पछाडि हिँडेको, अहिले ठ्याक्कै म मुगलिनबाट अगाडि छु। र साथीहरू, अब यहाँबाट डुम्रेसम्म बाटो लगभग राम्रो छ। डुम्रेबाट उता नै दमौलीसम्म, दमौलीबाट उता चाहिँ अब अलिअलि त्यो बनाइरह भएर खाल्टाखुल्टी थियो, हेरौँ कस्तो छ। र हामी जानुपर्ने चाहिँ पुसमा हो। अब बिहान र बेलुका चाहिँ जति पनि गाडी कुदाउन सकिन्छ, समय पेल्न सकिन्छ, दिउँसम्म त गाडी पनि बिचरा रेस्ट गराउनु पऱ्यो। टायर तात्या छ, गाडी तात्या छ, मान्छेलाई गर्मीले त्यस्तै झपक झपक बनाउने, पसिना त्यस्तै आउने, दिउँसम्म चाहिँ साह्रै गाह्रो दयनीय अवस्था नै हुन्छ। सो त्यही भएर अहिले हेर्नु त बिहान कुल मौसम छ, गाडी हिँड्न नि कस्तो मजा, गाडी पनि आरामले होइन तात्ता नि तात्दैन, पिकअप पनि कस्तो मिठो दिन्छ, आवाज पनि मिठो दिन्छ, होइन। लौ त नि साथीहरू, अब कतिखेर उज्यालो हुन्छ र हामी कतिखेर पोखरा पुग्छौँ। पोखराबाट 1.5-2 घन्टा लाग्ला हामीलाई, 1.5-2 घन्टै लाग्ला बढीमा लागेपछि पुसमा पुग्नलाई। पोखरा पुग्न चाहिँ 4-5 घन्टा लाग्छ होला, हेरौँ। अहिले यहाँ 4 बजे छ, उता कति बजे पोखरा पुगिन्छ है। र साथीहरूले चाहिँ निकै जिज्ञासा गर्नुभएको हुन्छ कि दाइ, रातिमा यस्तो लामो बाटो एक्लै हिँड्नुहुन्छ, डर लाग्दैन यहाँ यस्तो उस्तो भनेर जिज्ञासाहरू गर्नुभएको हुन्छ। अब आजभोलि मलाई यो मान्छेहरू यताउता अन्य कुराहरूको डर भन्दा पनि बरु अब मरेर गइसकेका मान्छेहरूको होइन के डर भन्ने क्या। अब डर अलिअलि कहीँ कतै थोरै भए तापनि मरेर गएका मान्छेहरू भन्दा पनि अहिले चाहिँ मलाई त्यो जीवित भएका मान्छेहरूसँग चाहिँ बरु बढी डर लाग्ने गर्छ। र एउटा भनाइ अस्ति मैले देखिरहेको थिएँ, खुब मन पऱ्यो, नरक त खाली छ,
सैतानहरू सबै यहीँ धरतीमै छन् भनेर एउटा लेख थियो क्या, मलाई यस्तो मन परेको थियो। त्यस्तै नै हो, अब कसलाई विश्वास गर्ने होइन, कहीँ गएर ढुक्क गएर सुतौँ भन्ने खालको माहौल पनि छैन कि। यस्तो गर्मीको समय हुन्छ, ढोका सोका खुल्ला राखेर आरामले सुतिदिउँ भन्ने खालको माहौल पनि हुँदैन। को आएर कहाँनिरबाट टक्काइदिन्छ थाहै हुँदैन। त्यस्तै छ साथीहरू, जिउँदा मान्छेहरूसँग चाहिँ बरु डराउनु पर्ने हुन्छ। रातिमा कोही चोर भेटिन्छ कि, कसैले हात दिएर रोकेर लुट दिन्छ कि भन्ने चाहिँ बरु डर हुन्छ होइन एक्लै हिँड्दाखेरि। अरू भने अब त्यस्तै हो, त्यो भने आफ्नो मानसिक कुरा मात्रै हो, अरू कुरा चाहिँ आफ्नो मनोबल बलियो भयो भने अरू कुराले फरक पार्दैन। तर अब त्यस्तै नै हो साथीहरू, के भन्नु खै। र साथीहरू अर्को कुरा एउटा म अर्को पनि जोड्न चाहिहालेँ, अब भनौँ न मैले कसैलाई नि नराम्रो गर्न चाहेको हुँदिनँ, सबैलाई राम्रै गरौँ भनेर गर्न खोज्छु। तर लास्टमा बेकुप चुतिया मै हुन्छ क्या, मै माथि गद्दार हुन्छ, मै माथि धोका हुन्छ क्या। इभन अब आफ्नो मान्छेहरू अरूहरूको त कुरै छोडिदिउँ होइन, अब के कति कुरा गरिराख्नु। अब लगभग 15-20 जना त होइन दाई तपाईँको सब्सक्राइबर, दाई म तपाईँको भिडियो हेर्ने मान्छे होइन, सर हजुर म यस्तो मान्छे भनेर पनि मलाई धेरै मान्छेले नराम्रोसँग झुक्काइदिएका छन् होइन, नराम्रोसँग के अब अप्ठ्यारो परिस्थिति सिर्जना गराइदिएका छन् के। अब आफ्नै अब अडियन्सले पनि त्यस्तो खालको व्यवहार गरेको चाहिँ मसँग छ क्या। अब तर नि के गर्ने होइन, सो अब मेरो गल्ती के भयो भन्दाखेरि मैले अब सबैजनालाई आफू जस्तै सम्झिदिन्छु, बोलिदिन्छु अनि झट्टै विश्वास गरिदिन्छु क्या, ए हो त नि होला त नि भनेर है। तर यो दुनियाँमा सबैलाई विश्वास गर्ने मान्छे, सबैलाई राम्रो चाहने मान्छे जो होइन, फटाक काम गर्न नसक्ने मान्छे, अर्कालाई ढाक्न नसक्ने मान्छे चाहिँ दुनियाँमा काम छैन, अहिले टिक्न गाह्रो छ मान्छेहरूले यहाँ। किनभने यो स्वार्थी हरामी फटाहरूको दुनियाँ भइसकेको छ साथीहरू। यहाँनिर सिधा मान्छेलाई चाहिँ बटारेर कपलकै खाइदिन्छन् अनि कामै नलाग्ने तरिकाले बेकामको बनाइदिन्छन् के। त्यो चाहिँ मैले आफैले पनि भोगेको छु। इभन अब मैले गर्दै नगरेको गल्तीको पनि सजाय पाइरहेको छु होइन, अब खाँदै नखाएको विष पनि लागिरहेछ। तर पनि म आफूले आफूलाई त्यस्तो धेरै ऊ चाहिँ सम्झिदिनँ, अहिले जे हुन्छ हुन्छ होइन, भइ नै हाल्छ, गर्न सक्छु भन्ने आँटका साथ, हौसलाका साथ अघि बढिरहेको छु। अब भनौँ न मलाई जत्तिकै प्रेसर अब धेरै मान्छेलाई छ होला, तर धेरै मान्छेलाई छैन, ज जतिलाई परेको छ उहाँहरूले चाहिँ थाहा छ अब दुःख सुख होइन, मान्छेको काम गराइ कति हुन्छ भन्ने कुरा। अब यस्तै नै हो, अब दुःख सुखका सङ्घर्षका कुरा कति गर्ने, अब खै काम त्यस्तो गरे जस्तो पनि लाग्दैन, तर अब गर्न चाहिँ निकै नै गरिएको हुन्छ होइन। ओहो पावर हाउस साथीहरू, राति भयो, मलाई फेरि कुरा गर्न पाएपछि म धेरै कुराहरू गर्न मन लागिहाल्छ, बोलेपछि रोकिने थाहै पाउँदिन। त्यस्तै नै छ हजुर, अब के भनौँ भने त, तर जे छ यार, अब आफ्नो आफ्नो तरिकाले जिन्दगीमा चाहिँ हार मान्नु भएन, जे जस्तो भए तापनि भोलि हुन्छ एक दिन आउँछ समय भनेर आफूले मेहनत गर्न चाहिँ छोड्नु भएन साथीहरू। तर समय चाहिँ आउँछ है सबैजनाको, आज राम्रो छ भन्दैमा भोलि नराम्रो पनि हुनसक्छ हेर्नुहोस् होइन, त्यही भएर घमण्ड पनि काम छैन। र आज नराम्रो छ भन्दैमा भोलि पनि नराम्रो हुन्छ भन्ने नि छैन क्या, त्यही भएर घमण्ड यो यस्ता कुराहरू चाहिँ रहन्छ राख्नुपर्ने। आज नराम्रो छ भोलि राम्रो हुनसक्छ, मेहनत गर्ने मान्छेको समय चाहिँ आउँछ। सो मेहनत गर्न चाहिँ छोड्नु भएन, ढिला चाँडो आफ्नो आफ्नो दिन अवश्य आउँछ, यो कुरा चाहिँ मैले नि भोगेको छु होइन। अनि अब के गर्ने, रातिको बाटो एक्लै हिँड्दाखेरि तपाईँहरूसँग हल्ला खुसारी गर्न मन लाग्यो। अरूभन्दा पनि कुन ठाउँमा हुनुहुन्छ, कस्तो ठाउँमा हुनुहुन्छ होइन, गर्मी निकै बढ्दो छ यार, निकै बढिरहेछ मान्छेलाई,
अब भनौँ न यसरी दिउँसो हिँड्दा त बेहोसै हुने खालको पनि माहौल हुन्छ कि। म त अस्ति त्यहाँ लहानमा दिउँसो 12 बजेको धुपमा है गाडी खाली हुने ठाउँमा पार्किङ गरिदिएँ, नुहाउन पऱ्यो लुगा धुनु पऱ्यो भनेर साबुन किन्न बाहिर लगभग 400-500 मिटर अगाडि गएर हिँडेको होइन हिँडेर आएको। साँच्चै भनेको तपाईँको ढल्ले जस्तो भएको के गर्मीले, आमामामामा गर्मी पनि त्यस्तै अनि चर्को घामले पनि पोलेको क्या दिउँसोको 12 बजेको धुपमा त्यस्तो थियो। अब मैले पनि अब सबको ख्याल गरिरहन्छु, पानीहरू पिइराख्छु होइन, अझै दहीलाई मही बनाएर पनि धेरै पिउँछु गर्मीमा। अब खाने सुत्ने टाइम पनि टेबल मिलाएर हिँडिरहन्छु। सो मेरो अडियन्सहरू, शुभचिन्तकहरू, दाजुभाइहरू होइन, साथीहरू जति पनि हुनुहुन्छ तपाईँहरू पनि ख्याल गर्नुहोला यार, यो गर्मीमा चाहिँ साह्रै गाह्रो अवस्था छ, झन् बालबच्चाहरूलाई त एकदमै गाह्रो छ, आमा के कुरा गर्नु, ठुलो मान्छेलाई त यहाँ सहनै नसकिने हुन्छ, झन् बच्चाहरूको त के कुरा गर्ने। सो ख्याल गर्नुहोला, अरू के भनौँ, तपाईँहरू सबैजनालाई पनि यो बिहानीमा एकदम बिहान पल्टमा स्वच्छ मनले मागेको कुरा चाहिँ लगभग पाइन्छ अरे भन्छ नि त। सो मेरो अडियन्स जो जसले मलाई राम्रो नराम्रो जस जसले पनि मलाई हेर्नुहुन्छ तपाईँहरू सबैजनाको भलो होस्, राम्रो होस्, शुभ होस् होइन, सफल रहोस् जिन्दगी भनेर चाहिँ मैले मनैबाट कामना गरेँ है। तपाईँहरू काउन्ट गर्नै नसक्ने मान्छे धेरै हजारौँमा भए पनि मैले सबैजनालाई चाहिँ शुभेच्छा के भन्छ कामना गर्न चाहे गरे। ल त नि साथीहरू, गफ धेरै नगरौँ होला, सुख दुःखका यस्तै नै हो कुराकानी। अब जसले जो माथि परेको छ, जसले भोगेको छ, उहाँहरूले बुझि नै हाल्छ। अब नबुझेको नभोगेको मान्छेलाई के हो भन्ने खालको हुन्छ, किनभने उसले अब बुझेकै छैन, भोगेकै छैन भने त उसले कसरी बुझ्छ त नि यो चिज के हो, कस्तो चिज हो, कुरा के हो भनेर। त बुझेका मान्छेहरूलाई अब भन्दा पनि पुरै बुझिहाल्छ, अलङ्कार हो कि अहङ्कार हो कि के हो बुझिहाल्नुहुन्छ होइन। सो अहिलेलाई चाहिँ मैले भिडियो बन्द गरेँ, फेरि दिउँसोमा गफ गर्नुपर्छ फेस टु फेस, अनि मजा आउँछ है त साथीहरू। साथीहरू अहिले 5:30 भयो, त्यहाँदेखि मुगलिनबाट हिँडेको 1.5 घन्टा भयो, 1.5 घन्टामा म यहाँ आइपुगेको छु। अहिले दमौली बजार क्रस भयो, बजारभन्दा अगाडि नै आइसकेँ म। अब यहाँबाट 100 किलोमिटर जतिमा चाहिँ कुस्मा छ, ल 48-50 किलोमिटर चाहिँ पोखरा छ। अब हेरौँ पोखरा चाहिँ कति समय लाग्छ, बाटो अलिकति खतम छ होला, 2 घन्टा जस्तो पोखरा, उता पनि 1.5 घन्टा लाग्ला, टाइममै पुग्छु होला खाली गर्न भन्ने आश छ। हेरौँ बाटो के छ, कति बेला पोखरा पुगिन्छ अनि कति बजे कुस्मा पुगिन्छ, के कस्तो हुन्छ हामी त्यहाँ हुने नै छ है। बाटो बनिरहेछ कि कस्तो हो खै, साथीहरू म अहिले दमौलीबाट नै अगाडि गइसकेको छु र म त चकित परिरहेको छु यार। अस्ति भर्खरै आउँदा त दमौलीबाट यता त पुरै खतम थियो बाटो होइन, खाल्डाखुल्डी नै खाल्डाखुल्डी थियो, तर अहिले त धेरै बाटो पिच भइसकेको रहेछ क्या। दमौलीबाट म यहाँ यो ठाउँसम्म आइसकेँ होइन, हेर्नुहोस् है के ठाउँ हो यो, वाह, यहाँसम्म आइपुग्दा पनि बाटो त पुरै फिलिली छ यार, कति छिटो पिच भएको। तर यति धेरै थिएन क्या, बाटो धेरै नै बनाइरहेको छ, तर यति छिटो काम भइरहेको रहेछ म त चकित परेँ यार। ल त नि साथीहरू, ठ्याक्कै हामी 4 बजे मुगलिनको पुलबाट हिँडेको थियौँ है, अब हेरौँ कति बजे पुगिन्छ ठ्याक्कै पोखरा अनि कुस्मा है। साथीहरू यो थर्पु भन्ने ठाउँसम्म चाहिँ पिच भइसकेको रहेछ, थर्पुबाट यता छ नि पनि काम यस्तो तीव्र गतिमा काम चालु छ, हाम्रो जतासुकै बाटो पेलेर सम्म गराइसकेको छ, एक साइडको फटाफट पिच गरेर गाडी एक साइडबाट हिँड्ने, फेरि अर्को साइडबाट
बनाउन सुरु गर्ने। यताको यो कसको ठेक्का छ है, कसको कुन कम्पनीले काम गरिरहेछ, तर भयङ्कर छिटो काम गरिरहेछ क्या। भुटोलानगाडको बाटो हेर्नु अझै के छ हालत, यो बाटो त कति छिटो सकियो क्या राममा, धेरै राम्रो काम भइरहेछ है यहाँ चाहिँ। बर्खा यता नै जो असारसम्म चाहिँ यहाँ सक्ने कुनै छ होला क्या, सायद एक साइडको होइन ब्रिज चाहिँ सक्ने, किनभने बर्खामा त बिजोग हुन्छ फेरि पानी पऱ्यो भने यो बाटोमा। वाह साथीहरू, यो काम गराइलाई चाहिँ मान्नै पर्छ है, हेर्नु त यति छिटो काम भइरहेछ यार आम्मामा। एक महिना नै भएको छैन यार पोखरा आएको, अस्ति भर्खरै आउँदाखेरि कस्तो थियो, अहिले यस्तो काम भइसकेको छ कि पुरै। भनेपछि यो बर्खाभन्दा यतै वान वे त पुरै पिच भइसक्छ र गाडीहरू बिना जाम परेर बिना दुःख पाएरै हिँड्न पाउने भयो। बबाल काम, राम्रो काम लाग्यो चाहिँ। लौ साथीहरू, अब यहाँबाट 30 किलोमिटर जति होला पोखरा हाम्रो, अब हेरौँ आधी घन्टा 40 मिनट एक घन्टा कति लाग्छ बाटोको माफल हेरेर। साथीहरू अहिले लगभग अब 7 बज्न लाग्यो, 5-10 मिनट बाँकी छ, ठ्याक्कै अब हामी पोखरा पनि प्रवेश गऱ्यौँ। यो चाहिँ विजयपुर खोला पुल हो, यहाँबाट 5 किलोमिटरमा पोखराको पर मेन चोकमै पुगिन्छ कि बसपाकमै पुगिन्छ भनौँ न, त्यो 3 घन्टामा हामी मुगलिनबाट पोखरा के हो। साथीहरू अहिले ठ्याक्कै 3 घन्टै भयो मुगलिनबाट हिँडेको र अब यो पोखराको पृथ्वी चोक, पोखराको मुख्य चोकै होला सायद यो, यहाँ पुगिहाल्यो। यहाँबाट अलि अगाडिको एउटा चोकबाट हामी दाहिनेतर्फ माथिर लाग्छौँ है कुसमा जानको लागि। साथीहरू म चाहिँ त्यो चोकबाट माथिर लागिसकेँ, अब यहाँबाट 1.5 घन्टा बढीमा लाग्यो, 2 घन्टा नत्र 1.5 घन्टामा चाहिँ कुसमा पुग्नुपर्ने हो। हेरौँ अलि अगाडि गएर फेरि देखाउँछु है। साथीहरू यो पुल तरेसँगै अब यहाँबाट सुरु हुन्छ हेम्जा सडक खण्ड, यो चाहिँ 6 लेन बाटो छ, एकदमै राम्रो बाटो है। र साथीहरू यो चाहिँ अब मध्य पहाडी लोक राजमार्गमै पर्दछ बाटो, अब तपाईँले यहाँबाट माथिसम्म चाहिँ यो 6 लेनको छ, कति किलोमिटर भन्नुहुन्छ ल 12-13 किलोमिटर छ कि, दामी राम्रो बाटो छ। र साथीहरू अब यही बाटो गयो भने, यो मध्य पहाडी लोक राजमार्ग हो नि त, यो बाटो गयो भने यहाँबाट माथि अब पर्वत पुष्पा बागलुङ हुँदै अगाडि के हुँदै अब जो रुकुम, म 10 जग्गा लिएर जुन पूर्वी रुकुम गएको थिएँ त्यो रुकुम हुँदै त्यस पछाडि उता जाजरकोट दैलेख त्यसपछि अछाम यो के हुँदै यो बाटो चाहिँ सिधै डडेलधुरा गएर पनि सकिन्छ, डडेलधुरासम्मै छ क्या यो बाटो चाहिँ। र यो बाटो अब कहीँ चाहिँ बन्दैछ साथीहरू, कहीँ कम्प्लिट भइसकेको छ, कुनै कुनै ठाउँमा चाहिँ जो अहिले बनिरहेको छ। यो बाटोमा अब हेभी गाडीहरू त होइन, तर स्कर्पियोहरू बाइकहरूमा यात्रा गर्नलाई चाहिँ यहाँबाट गयो भने सिधै डडेलधुरा पुग्न सकिन्छ यो बाटो, तर पहाडी बाटो उकालो ओह्रालो अलिक लामो चाहिँ पर्छ, तर पुग्न चाहिँ सकिन्छ। र साथीहरू अब यहाँबाट 1.5 घन्टा लाग्छ कि कति लाग्छ हेरौँ पर्वत पुष्मा पुग्न मलाई। बाटो त अब यो कस्तो छ भने जो बाहिरकै अन्य कुनै देशको बाटो हो भने जस्तो चाहिँ फिल गराउँछ, यतिको बाटो देख्यो भने चाहिँ। Bye.
पानी खायो, त्यस पछाडि बाटोमा केही पनि नखाएर ननस्टप हिँडेको छ। रात दिन नबनी, भोक प्यास नबनी यसरी हिँडिन्छ। अब दुःख गरे अनुसारको फल पनि हुन्छ नि त। अब हिजोको भिडियोमा मैले भनिहालेँ के कति खर्च हो, के कस्तो भाडा हो भनेर, होइन? जुन दुःख छ त्यो गरे अनुसारको आफ्नो मेहनतको फल मिलेपछि त मान्छे खुसी भइहाल्यो नि। दुःख गर्नै पऱ्यो नि, होइन र? काम गऱ्यो, काम गऱ्यो, काम गऱ्यो, पैसै नबस्ने, पैसै नहुने भए पो मान्छेलाई गाह्रो। दुःख पनि एकदम गर्ने, रिक्स पनि, होइन? अब कुरै छोडिदिनु न, सोलु त्यत्रो त्यत्रो टन माल बोकेर हिँड्दाखेरि बाटो हेर्नुहोस् कस्तो छ, होइन? अब धेरै नै रिक्स छ क्या साथीहरू, अलिकति वान मिस गेम फिनिस हो। त्यत्रो रिक्स, त्यत्रो मेहनत लिएर काम गर्दाखेरि जो मेहनतको फल मिल्दाखेरि खुसी नै भइन्छ, केही छैन। काम गर्ने हो, पैसा कमाउने हो, त्यही त हो नि। जहाँ पनि काम नगरी, दुःख नगरी पैसा हुँदैन साथीहरू। लौ त नि साथीहरू, म त फेरि कुरा गर्न थालेँ कि ननस्टप गइहाल्छ सब। म अहिले चाहिँ अब बिहानै मैले धेरै कुराहरू गरिसकेँ, फेरि कति धेरै गरौँ सो अहिले चाहिँ अब नगरौँ, अर्को आउने भ्लगको लागि पनि राखौँ न, होइन? केही कुरा त साथीहरू, बाटो त पुरै छोडिदिनुहोस् के। हो, यहाँबाट अघि मैले भनेको थिएँ नि डडेलधुरासम्म निस्किन्छ भनेर, हो त्यो डडेलधुराकै हो सायद। झुलाघाट भन्ने ठाउँमा गएर यो मध्य पहाडी राजमार्ग चाहिँ अन्त्य हुन्छ। 859 हो कि 800 कति किलोमिटर चाहिँ लेखिरहेको थियो क्या झुलाघाट भनेर त्यहाँ पर। मैले त्यहाँनिर भिडियो खिच्न पाइनँ। हेर त बाटो आम्मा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 म
70 को स्पीड तो नॉर्मल हिड़ा क्या गाड़ी। अब तर यहीं अगाड़ी हो 2-4 किलोमीटर मत बाकी अब ते पच्चीस फिर उकालो पूरे साथी इसलिए भाषा घट्टे खोला। अब यहाँ बड़ 6-7 किलोमीटर माथि उकालो आउँछ। अब यो उकालो चढ़े गई सके पाड़ी हमी नया डाँडा नहीं हो सायद नया डाँडा हो कि नया गाँव भन्नी ठाउँ आउँछ है साथी डाँडा में गई सके नॉनस्टप। अब 6-7 किलोमीटर उकालो ते पी उ फिर हल्का सम्मसम तेस पच्चीस अलग पर गए पे ओहालो फिर ते पच्ची तो आई तो हाल पर्वत उसमें एक घंटा में पुग्स हो यहाँ बड़ा हम साथी। अब यहाँ बड़ पुष्मा 34-35 किलोमीटर बाकी हमी उकालो चढ़ी अलिअलि घुट्टी भी अब उकालो सकिने वाला भी यह मध्य पहाड़ी लोकराज मार्ग नहीं हो हाई यहाँ बड़े तल गाड़ी कस्तो मजा हिड़े मैं धीरे दाबे 3 नंबर में बिस्तार हिड़ी रह फिर धर गाड़ी एकदम धीरे थीचे एकदम हिट भैदी हाल क्या छिट्टई सो ते भर जी बिस्तार थीचे जांच तीन बिस्तार हिड़ा चाहे राम आराम
साथी मैं भाग थे के डाँडा आँस नाग डाँडा भेस सायद लेखी रह नाग डाँडा ओहो यहाँ पनि नाग डाँडा अनि उता स्याङ्जा जाने बाटो में नाग डाँडा छ। अस्ति हामी पुतली बजार जाँदा त्यही नाग डाँडा भन्ने ठाउँमा बसेको यता पनि नाग डाँडा उता पनि नाग डाँडा नै रहेछ। यहाँबाट चाहिँ अलि परसम्म यस्तै पहाडको यस्तै माथि माथि हिँड्न पर्छ सो सिधा सिधा बाटो छ है। टप टप पहाड हो यो चाहिँ अलि अलि पर गएपछि ओह्रालो सुरु हुन्छ अनि फेरि हामी भेट्छौँ है साथीहरू। साथीहरू यो चाहिँ काँडे भन्ने ठाउँ हो यहाँबाट चाहिँ हल्का ओह्रालो छ बारचक्का लिएर आउँदा त यो ओह्रालो ननस्टप झर्न अलि गाह्रो भएर ऊ तल गएर मैले ब्रेक सेलाएको थिएँ तर हामीलाई चाहिँ पर्दैन किनभने लोड हल्का छ आरामले गइहालिन्छ। साथीहरू यहाँनिरबाट चाहिँ अब कास्की जिल्ला सकियो पर्वत जिल्ला सुरु है त पर्वत सुरु भइहाल्यो कुस्मा पनि अब एकैछिनमा आइहाल्छौँ है 10-15 मिनटमा कुस्मा भनेको पर्वतको सदरमुकाम हो कि सायद होला यहाँनिर हाइड्रो पावर रहेछ माथिबाट पानी खसिरहेको छ है साथीहरू। अब ठ्याक्कै 9 बज्यो हामी ल करेक्ट 5 घन्टामा चाहिँ कुस्मा पुगेका छौँ नानघाट नानघाट भन्छु र यार मुगलिनबाट अब कुस्मा बजार यही अगाडि हो अब कहाँनिर हो खाली गर्ने के कस्तो छ र बजारको दृश्य पनि मैले तपाईँहरूलाई देखाउनेछु अब अन्तिम अन्तिममै छौँ हामी सुनाइदिउँ भनेको पर्वत कुस्मा आयो है साथीहरू फाइनली पुगियो यहाँबाट अब बुर्तिबाङ त 102 किलोमिटर हामी बुर्तिबाङ पनि गएका छौँ यो बन्जी जम्प हान्नेवाला चाहिँ कहाँ रहेछ हौ एकलट ट्राई गरिदिन मन लागेको थियो बन्जी जम्प हान्यो भने त मोबाइललाई रिस्टार्ट गरेको जस्तै हुन्छ होला के मान्छेको पनि रिस्टार्ट पुरै स्विच अफ गरेर स्विच अन भएको जस्तो साथीहरू मैले एकपटक पार्टीलाई फोन गर्नुपर्ने हुन्छ कि कहाँनिर हो पसल भनेर है यसो भिडियो अब एकछिन साथीहरू अहिले चाहिँ म कुस्मा आइपुगेको छु र यहाँनिर अब खाली गर्ने ठाउँ पनि यहाँ नजिकै छ अरे सो लेबरहरू चाहिँ अर्को गाडी बियरको गाडी आएको रहेछ त्यो झार्न भनेर उता गहन रे अनि उनीहरू आउने बेलासम्म पनि म कुर्नुपर्छ सो त्यही भएर खाना खाइदिनु पऱ्यो कुस्माको मिठो खाना गाडी चाहिँ यहीँनिर छ है हाम्रो लौ त साथीहरू अब खानासाना खाएर भेट्छौँ है साथीहरू खाना खाइयो अब खाना खाएर एकछिन अब रेस्ट गर्न पऱ्यो लेबर टोली कतिखेर आउँछ कतिखेर उता जाने हुन्छ थाहा भएन सो भिडियो मैले यहीँ खतम गरेर एडिट गरेर फेरि अपलोड गर्नुपर्छ बेलुकाको लागि सो समय लाग्छ फाइनली इटरीबाट कुस्मासम्म पनि आइयो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र अब यहाँबाट हेरौँ पोखरा झर्ने हुन्छ कि यतैबाट केही भेट्छ कि के कसो हुन्छ त्यो हामी नेक्स्ट भ्लगमा भेट्ने नै छौँ मैले के कुरा गरौँला यताउता भन्ने त सोचिरहेको थिएँ खानासाना खाइयो बिहानै 3 बजी उठेर हिँडा भएर अलिकति
अल्छीपन लागिरहेछ, निन्द्रा पनि लागिरहेछ, एकछिन रेस्ट गर्छु म। के कुरा गरौँला भन्ने थिएँ मैले बिर्सिएँ होइन। अब बाँकी रहेका कुराहरू फेरि हामी नेक्स्ट ब्लगमा कुरा गर्नेछौँ। अहिलेलाई बाई बाई, जय नेपाल।